वेलकम टु द भ्लग। अब आज चाहिँ डे 3 अनि हामी चाहिँ कालबारी मन्दिर घुम्न जान लाग्छौँ। यहाँ चाहिँ गोमा छ। हेलो गुड मर्निङ। पछाडि चन्दिका सबिना आउँदैछन् अनि मेरो अरू साथीहरू चाहिँ अगाडि गइसके। अब चाहिँ हामी जाँदैछौँ बिहान बिहान उठेर नुहाएर। कस्तो लागिरहेको छ गोमा तिमीलाई? एकदम रमाइलो मन्दिर घुम्न पाइन्छ। अब आएर म चाहिँ भ्यू देखाउने छु। ल बाई बाई। अब हामी चाहिँ डुक्का चढ्यौँ। ल गोमा चाहिँ फोटो खिच्दैछ। हेलो गाइस। हेलो कस्तो लागिरहेछ? साथीहरू यता छन्। हामी चाहिँ मन्दिर जाँदैछौँ। हामी आइपुग्यौँ अब चाहिँ। हेलो हेलो हामी चाहिँ मन्दिर आइपुग्यौँ। कस्तो लागिरहेछ तिमीहरूलाई? पानी पर्छ भनेर डर लागिरहेछ। छाता ल्याएको छ। साथीहरू चाहिँ आउँदैछन् ओर्लिँदैछन्। पानीले हामी रोकिरहेछौँ यहाँ जान नपाएर। कसरी जाने हो? पानी परेर जान नसकेको अवस्था आयो। अब चाहिँ हामी यस्तो पानीमा अब भिजेर भए पनि जान लाग्यो बारी। भिजेर पनि जानु पर्यो। ल बाई बाई माता। अब चाहिँ हामी गाडीमा बसिसक्यौँ अनि हामी चाहिँ बन्दीपुर फर्किँदैछौँ। बन्दीपुर टु केटिएम। हामी चाहिँ आइपुग्यौँ अब बन्दीपुर। बन्दीपुरको ठाउँ घुम्दै घुम्दै अब हामी खाना खान्छौँ। यस्तो राम्रो ठाउँ छ। यता चाहिँ सबिनाहरू छन्। हामी चाहिँ बन्दीपुरमा छौँ यति बेला। बन्दीपुर पुग्यो रुँदा रुँदै गालिलो मान्छे। हामीलाई चाहिँ भोक लागिसकेको थियो अनि हामी सबै मिलेर अब खाना खान बस्यौँ। यता चाहिँ टिकटक चलिरहेछ। बन्दीपुर हेलो हेलो हेलो। हामी बन्दीपुरबाट फर्किँदैछौँ। कस्तो लागिरहेछ साथीहरूलाई? के भन्न चाहनुहुन्छ अरू भन्नुहोस्? दुई चार शब्द यस मेरो ब्लग गरिदिनु होला। धन्यवाद। अब चाहिँ हामी नाच्दै गाउँदै गाडीमा बसेर हामी हिँड्यौँ बाह्रसिङ्गेतर्फ।
अब यति बेला हामी बारासिङे आइपुग्यौँ। अब यता चाहिँ हामी इन्डस्ट्रियल भिजिट गर्नेछौँ बारासिङे भित्रको। कोही चाहिँ यता छन्। हेलो उता छ, यता छ, अनि अर्को हाम्रो साथी यता छ। हेलो शिक्षा। हेलो चन्दिका। हामी एकदम के भन्न चाहन्छु, टायर्ड छौँ। हामी सुतिरहेको छु एक्चुअली, तर हामीलाई उठाइयो र यहाँ ल्याएको छ। उठाएर जबरजस्ती ल्याइएको छ। दिस घाँस इज बाइ द वे भेरी पेनफुल। हामीलाई न्याय चाहियो। के भन्न चाहनुहुन्छ हजुरहरू, भन्नुहोस्। घर पुग्नुहुन्छ अब। यति गर्दै नाच्दै गाउँदै रमाइलो गर्दै हाम्रो टुर पनि सकियो। थ्याङ्क यू फर वाचिङ। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।